स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिक गराइरहेका छौं। फैसला जनप्रतिनिधिको प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय तह निर्वाचनले लोकतन्त्र बलियो बनाएको प्रधानमन्त्री देउबाको भनाई। गठबन्धनले कांग्रेस कमजोर नभएको स्पष्टोक्ति। देशका विभिन्न जिल्लाका केही मतदान केन्द्रमा झडप, हुम्लामा मतदान अधिकृत घाइते, दोलखाको बैतेश्वर केन्द्रमा तनाव कायमै। स्थानीय तह निर्वाचनले लोकतन्त्र बलियो बनाएको प्रधानमन्त्री देउबाको भनाई। गठबन्धनले कांग्रेस कमजोर नभएको प्रष्टोक्ति। दलका प्रमुख नेताहरूले जिल्ला पुगेर गरे मतदान। हार जितलाई स्वाभाविक रूपमा लिनुपर्ने माओवादी अध्यक्ष दाहालको प्रतिक्रिया। र देशभर 15 स्थानमा मतदान स्थगित भएको निर्वाचन आयोगको भनाई। अहिलेसम्म करिब 15% मत खस्यो। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिक गराइरहेका छौं। दर्शकवृन्द, आज निर्वाचनको मतदान गर्ने दिन आज विशेष दिनका रूपमा पनि हेरिएको छ र आज नयाँ नेतृत्व चयन गर्ने दिनका रूपमा पनि हेरिएको छ। यसै विषयमा थप जानकारी गराउन कैलालीबाट हाम्रा वरिष्ठ खबरदाता हरिश विक प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। हरिश, खास गरेर कैलाली जिल्ला भरिमा यतिखेर मतदानको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, अझ भनौँ त्यहाँ जसरी धनगढी उपमहानगरपालिका पनि एउटा चासोको विषय बनिरहेको छ, त्यहाँ विभिन्न उम्मेदवारहरू रहेका छन्। नेकपा एमालेको तर्फबाट रणबहादुर चन्द छन्, यस्तै कांग्रेसबाट स्वतन्त्र रहेका छन्। जानकारी गराउनुहोस्, यतिखेर झुकाव कस्तो देखिन्छ? अहिलेसम्म आइपुग्दा कति प्रतिशत मत खसिसकेको छ? स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधि गर्ने क्रममा सुशील, यति बेला हामी धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 3 बाट प्रत्यक्ष जानकारी गराइरहेका छौँ। खास गरी कैलालीका 13वटा स्थानीय तहमध्ये सम्पूर्ण स्थानीय तहहरूमा अहिलेको अवस्थालाई हेर्दा यहाँसम्म आइपुग्दाखेरि अहिले सम्पूर्ण स्थानमा एकदम सुरक्षित तरिकाले, एकदम शान्तिपूर्ण तरिकाले मतदान प्रक्रिया अगाडि बढेको हामीले जानकारी पाएका छौँ। खास गरी प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा पनि आज बिहानैदेखि एकदम शान्तिपूर्ण वातावरणमा मतदान भइराखेको छ। यहाँका मतदाताहरू निकै उत्साहित भएका छन्। यस्तो टन्टालापुर घाममा पनि यहाँका मतदाताहरूले एकदम लाइनबद्ध रूपमा लागेर एकदम अनुशासित तरिकाले उनीहरू यो मतदानलाई एकदम मतदान गरिरहेका छन्। खास गरी तपाईँलाई मैले जानकारी गराउनु पर्दाखेरि सुशील, धनगढी उपमहानगरपालिकामा 93,000 भन्दा बढी मतदाता रहेको यो उपमहानगरपालिकाको सबैभन्दा बढी मतदाता रहेको जुन वाडा हो यो 3 नम्बर वाडा हो र यो 3 नम्बर वाडामा पनि यति बेला मतदाताहरूले मत जाहेर गरिराखेका छन्। तपाईँले भने जस्तो खास गरी यो उपमहानगरपालिकामा 34वटा मतदान स्थल रहेका छन्, 104वटा मतदान केन्द्रहरू रहेका छन् र यहाँका अहिलेको भर्खरै मात्र केही बेर अगाडि मात्रै मैले यहाँका मतदान अधिकृतसँग कुराकानी गरेको थिएँ। हरिश, तपाईँले जानकारी गराइरहँदाखेरि तपाईँ यतिखेर धनगढी उपमहानगरपालिकाको वडा नम्बर 3 मा हुनुहुन्छ, जहाँ नेकपा एमालेको तर्फबाट वडा अध्यक्षमा पार्वती देवी, त्यस्तै कांग्रेसबाट राजबहादुर मेर र माओवादीका तर्फबाट सुन्दर सिंह धामी यस अहिले अध्यक्षको दावेदार रहेका छन् र उनीहरूले अहिले प्रतिस्पर्धा भइरहँदाखेरि त्यहाँ वडा स्तरमा भने गठबन्धन देखिएको छैन। यद्यपि यो अवस्थामा त्यहाँका मतदाताको रुझान कस्तो देखिन्छ, के भनिरहेका छन्, प्रतिक्रिया के छ?
सुशील पक्कै पनि खास गरी धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 3 लाई हेर्ने हो भने गत निर्वाचनमा 74 को निर्वाचनमा यो वडाबाट नेकपा माओवादी केन्द्रका तर्फबाट त्यति बेला बलबहादुर ऐर बाली ऐर भन्ने व्यक्तिले निर्वाचित भएका थिए। तर यति बेला यो जुन अहिलेको जुन निर्वाचनमा त्यस्तो चाहिँ देखिँदैन। खास गरी यहाँ चाहिँ अहिले पछिल्लो पटक के देखिन्छ भने सुशील अहिले चाहिँ गठबन्धन नभएका कारणले गर्दाखेरि यहाँ कांग्रेसका वडा अध्यक्ष नै बलियो रूपमा प्रस्तुत भइराखेको हामीले यहाँका मतदाताहरूबाट जानकारी पाएका छौँ र खास गरी दोस्रो स्थानमा अहिले नेकपा एमाले रहेको र त्यसैगरी तेस्रो स्थानमा नेकपा माओवादी रहेको भन्ने खालको बाहिर हामीले बुझे तापनि तर यी 3 जो उम्मेदवारहरू छन् यी एकदमै युवा एकदम सशक्त युवाहरू खबर सङ्कलनका विषयमा सक्रियता बनाइराख्नुहोला। दर्शकवृन्द यति बेला हामी झापातर्फ लाग्दैछौँ जहाँ हुनुहुन्छ हाम्रा खबरदाता सन्तोष नेउपाने। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। सन्तोष, खास गरेर झापालाई एउटा राजनीतिको केन्द्र पनि भन्न सकिन्छ र आज स्थानीय तहको निर्वाचन भइरहँदाखेरि त्यहाँका विभिन्न स्थानीय तहहरूको माहौल कस्तो छ, मतदान स्थलको माहौल कस्तो छ, जानकारी गराउनुहोस् न। शुक्रबार देशैभर मतदान भइरहेको छ र त्यसै क्रममा झापामा पनि मतदान सुरु भएको छ। बिहान 7 बजेदेखि मतदान स्थलमा पुगेका मतदाताहरू धमाधम मतदान गरिरहेका छन्। खास गरी अब झापामा 15वटा स्थानीय तह रहेको छ र 15वटै स्थानीय पालिकामा चाहिँ अहिले बिहानदेखि नै जुन 7 बजेदेखि 5 बजेसम्म मतदानको समयावधि तोकिएको छ निर्वाचन आयोगले र 7 बजेदेखि मतदाताहरू चाहिँ मतदान गरिरहेको स्थिति छ भने झापामा चाहिँ 6,46,234 जना मतदाता रहेका छन्, जसमध्ये चाहिँ 3,24,705 जना महिला र 3,21,520 जना पुरुष र अन्य 9 जना गरी 6,46,234 मतदाता। सन्तोष, आज मतदानको दिन मतदाताहरू कतिको उत्साहित देखिएका छन्? खास गरी अब मतदाताहरू पनि उत्साहित रूपमै मतदान गर्न आएको हामीले रिपोर्टिङका क्रममा देखेका थियौँ र उहाँहरूसँग संक्षिप्त प्रतिक्रिया लिइरहँदाखेरि पनि उहाँहरूले चाहिँ अब मतदान गर्नलाई आतुर रहेको र खास गरी अब जनप्रतिनिधिहरूले चाहिँ विकास प्रेमी र जनतामुखी जनतासँग भिजेका र युवा पुस्तालाई चाहिँ हामी मत प्रदान गर्छौँ र त्यस्ता खालका जनप्रतिनिधि चुन्छौँ भन्ने किसिमका प्रतिक्रियासहित उत्साहपूर्वक मतदाताहरू चाहिँ मतदान केन्द्रमा मत हाल्न गएको हामीले पनि रिपोर्टिङका क्रममा फेला पारेका छौँ र उहाँहरूले सन्तोष, यसरी झापालाई हेर्ने भने एउटा राजनीतिको केन्द्रको आधारमा पनि हेर्न सकिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, सँगसँगै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको पनि एउटा क्षेत्र, सँगसँगै अन्य केन्द्रका राजनीतिक दलका नेताहरू पनि रहेका छन्। यसरी हेर्दाखेरि त्यहाँका विभिन्न स्थानीय तहहरूमा पनि गठबन्धन देखिन्छ। मेचीनगर नगरपालिकाको अवस्था के रहेको छ? त्यहाँ गठबन्धन सँग पनि एउटा जसरी विवाद देखिएको थियो, सँगसँगै प्रतिपक्षी दल एमालेबाट पनि उम्मेदवार उठेका छन्। त्यहाँका जनता कतिको असन्तुष्ट देखिन्छन्? उम्मेदवारहरू के भनिरहेका छन्? खास गरी अब तपाईँले भने जस्तै अब काङ्ग्रेसले चाहिँ अब देशैभर गठबन्धन गरेका थियो र गठबन्धन चाहिँ अब झापामा पनि केही स्थानीय तहमा गठबन्धन छ र केही स्थानीय तहमा चाहिँ गठबन्धन छैन। खास गरी अब गठबन्धनको कारणले गर्दाखेरि चाहिँ तीव्र असन्तुष्टि जनाउँदै धेरै काङ्ग्रेसका पुराना तथा त्यागी नेता कार्यकर्ताहरूले पनि पार्टी छोडेर स्वतन्त्र रूपमा उम्मेदवारी दिइरहेको अवस्था पनि छ भने केही असन्तुष्ट कार्यकर्ताहरूले चाहिँ बागी उम्मेदवार पनि बनेको स्थिति देखिन्छ, जसले गर्दा गठबन्धनलाई चाहिँ एउटा ठुलो झट्का लाग्ने र यो स्थानीय चुनावको नतिजामा चाहिँ परिणाम सोचे अनुरूपको नआउने भन्ने कुरा स्वयं गठबन्धन। सन्तोष, यसरी जानकारी गराइरहँदाखेरि झापालाई जसरी राजनीतिको केन्द्रबिन्दुको रूपमा हेरिन्छ, त्यहाँ अहिलेको स्थानीय तहको निर्वाचनमा हेर्ने हो भने एमालेको सँगसँगै राप्रपाको सँगसँगै कङ्ग्रेसको पकड पनि त्यत्तिकै देखिन्छ। यो स्थानीय तहको निर्वाचनमा कसरी विश्लेषण गर्न सकिन्छ? मतको झुकाव कता हुन सक्छ? कसरी आंकलन गर्न सकिन्छ? तपाईँले भने जस्तो नेपाली जुन अब नेपालका जुन नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन
अब नेपाली काङ्ग्रेसका नेता कृष्ण श्रीवाल तथा काङ्ग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माको गृह जिल्ला भएको कारणले गर्दा पनि यो स्थानीय तहलाई चाहिँ अर्थ जुन झापाको स्थानीय तहको चुनावलाई चाहिँ अर्थपूर्ण रूपमा हेरिएको छ र अब कतातिर चाहिँ मत परिणाम खस्ने हो भन्ने कुरा एक किसिमको आकलन भइरहेको बेला अब खास गरी नेपाली काङ्ग्रेस एकातर्फ जुन गठबन्धन छ र केही स्थानीय तहमा गठबन्धन छैन, एमाले र जुन गठबन्धन पक्षबीच नै कम्पिटिसन हुने स्थिति देखिन्छ। सुशील, हस्, जानकारीका लागि धन्यवाद सन्तोष। थप जानकारीका लागि हामी फेरि पनि तपाईँसँग जोडिने छौँ। तपाईँ त्यहाँको पछिल्लो खबर अध्यावधिकका लागि जानकारी लिइरहनुहोला। दर्शकवृन्द, हामी यतिखेर फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकमा रहेका छौँ र आज वैशाख 30 गते स्थानीय तह निर्वाचनको दिन रहेको छ र आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मका लागि मतदानका लागि समय तालिका छुट्याइएको छ। पक्कै पनि सुशील, यसै विषयमा थप जानकारी दिन भोजपुरबाट हाम्रा खबरदाता युवराज विष्ट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। युवराज, भोजपुरमा कसरी मतदान कार्य अगाडि बढाइँदैछ? कतिको सङ्ख्यामा मतदाताले मत खसालिसकेको अवस्था छ? जानकारी गराउनुहोस्। भोजपुरमा अहिले एकदमै शान्तिपूर्ण ढङ्गले मतदान केन्द्रहरूमा मतदाताहरू पुगिरहनु भएको छ र यहाँ चाहिँ मत खसाल्ने काम भइरहेको छ। विशेष गरेर हामी अहिले केही ठाउँका केन्द्रहरूमा जस्तो महेन्द्र निवादीको एउटा केन्द्र र अन्नपूर्ण रणदीप माध्यमिक विद्यालयको केन्द्रमा हामीले प्रत्यक्ष त्यहाँ अवलोकन गऱ्यौँ। त्यहाँको जानकारी पाउँदा एक ठाउँमा 25% अरू ठाउँमा चाहिँ केही 10-15% जति मत खसेको भन्ने छ र समग्रमा हाम्रो भोजपुरको 87वटा मतदान स्थल र 160 मतदान केन्द्र रहेकोमा सबै ठाउँमा नै समयमा नै सुरु भएको र के ठाउँमा चाहिँ अलिकति ढिला भएको भन्ने छ। समग्रमा भोजपुरमा अहिले शान्तिपूर्ण ढङ्गले नै मतदान भइरहेको अवस्था छ। जसरी 5 वर्ष पछाडि फेरि पनि स्थानीय तहको निर्वाचन भइरहेको छ, त्यहाँका मतदाताहरूको झुकाव कस्तो देखिन्छ? उम्मेदवारहरू प्रति कतिको आकर्षण देखिन्छ? के भन्छन् त्यहाँका मतदाता? भोजपुरमा विशेष गरेर अहिले जुन देशभरिसँगै भोजपुरमा पनि अलिकति बढी नै जनप्रतिनिधिहरूले तोराएको अवस्था छ। नयाँ अनुहारहरू अलिक कमै मात्रामा चाहिँ उम्मेदवार उठेको अवस्थामा यहाँका जुन 9वटा पालिकाहरू छन्, 7वटा गाउँपालिका र 2वटा नगरपालिका र विशेष गरेर यहाँ चाहिँ 4वटा पालिकामा गठबन्धन छ भने अरूमा चाहिँ अब दलहरूले आफ्नो उम्मेदवारहरू उठाएको अवस्था छ र उम्मेदवारहरूले जुन प्रतिबद्धताहरू दिएका छन्, प्रतिबद्धता गरेका छन्, त्यसमा चाहिँ अलिक पुरा हुनेमा चाहिँ उहाँहरूको आशंका अलिकति चाहिँ उत्साह नयाँले अब एकचोटि काम हेरिहालियो कस्तो हुने हो भन्ने खालको अलिकति त्यति धेरै उत्साह चाहिँ देखिँदैन। यद्यपि पनि जनतामा एक खालको चाहिँ विकासको चाहना चाहिँ खास गरेर युवराज देशभरि नै हेर्ने हो भने जनताहरूले मतदाताहरूले नयाँ अनुहार परिवर्तन गर्न चाहेको देख्न सकिन्छ र यसरी परिवर्तन नयाँ अझ भनौँ युवा पुस्ताप्रति बढी आकर्षित भएको पनि देख्न सकिन्छ। तर भोजपुरको हकमा भने पुरानै जनप्रतिनिधिहरू दोहोरिएका छन्। यो किन भइरहेको छ? के कारणले गर्दाखेरि यसरी पुरानै जनप्रतिनिधिहरूप्रति नै आकर्षण देखिएको छ त? यसमा हामीले हेर्दाखेरिलाई जस्तो उम्मेदवारहरूमा चाहिँ अब हामीले विविध कारणले जस्तो संहिता कार्यान्वयनको पहिलो चरणमा थियौँ, त्यसको नीति कार्यक्रमहरू बनाउनु पर्यो, त्यो कुराले हामीले अलिकति मजाले काम गर्न सकेनौँ। त्यो सँगसँगै हाम्रै कार्यकालमा चाहिँ कोभिड महामारी जस्तो चाहिँ देशभरि नै महामारी फैल्यो, त्यसको कारणले काम गर्न सकेनौँ र हामीले एउटा जुन अनुभव हासिल गरेका छौँ यो आधारमा हामी विकास गर्न सक्छौँ भन्ने उम्मेदवारहरूको त्यो तर्क रहन्छ भने अरू जस्तो मतदाताहरू जनताहरूले चाहिँ अपेक्षा चाहिँ अलिकति तपाईँहरूले गरेको काम भन्दा पनि अलिकति नयाँ अनुहार भइदिएदेखि चाहिँ राम्रो हुने भन्ने खालको आशय बुझ्न सक्छौँ हामीले बाहिर बुझ्दाखेरि। युवराज, योभन्दा अगाडिका निर्वाचनमा मतदाता शिक्षाको अभावले गर्दाखेरि कतिपय मतहरू बदर भएको अवस्था पनि सिर्जना भएको थियो। अहिले त्यहाँ मत हालिरहँदा मतदाताहरू अल्मलिएको अवस्था छ कि छैन? यो मतदाता शिक्षालाई अलिकति प्रभावकारी बनाउन नसक्छ। धेरै मतदाताहरू चाहिँ अनिलमा रहेको, विशेष गरेर दलहरू बिच चाहिँ गठबन्धन हुँदाखेरि अब कुन चुनाव चिन्हबाट कुन दल उम्मेदवार उठेको त्यो हुँदा चाहिँ मतदाता शिक्षा अलिकति पर्याप्त ढङ्गले दिन नसक्दाखेरि चाहिँ मतदाताहरूमा अलिकति अनिलता देखिएको, अलिकति मतबद्ध हुने सम्भावना भोजपुरमा पनि देखिन्छ। त्यसको लागि अब जति राजनीतिक दलहरूले जति राजनीतिक कार्यकर्ताहरूले त्यस्तो ढङ्गले उम्मेदवारहरूले अलिक सिकाएको भरमा नै गर्नुपर्ने, अलिकति प्रभावकारी ढङ्गले मतदाता शिक्षा भएन, अलिकति अलमलमा छौँ भन्ने खालको मतदाताहरूको त्यो चाहिँ भनाइ आइरहेको छ।
खास गरेर विभिन्न स्थानीय तहहरूमा पनि गठबन्धन गरिएको छ। जसरी केन्द्रले जुन निर्णय गरेको थियो सोही अनुसार 5 दलीय गठबन्धन छ भने अर्कोतर्फ एमाले सहितका विभिन्न गठबन्धनहरू रहेका छन्। भोजपुरको हकमा यो गठबन्धनको प्रभाव कस्तो देखिन्छ? यसको प्रभावले मतदाता कतिको अन्यल भएका छन्? भोजपुरमा जस्तो जुन अहिले गठबन्धनमा रहेर 5वटा दलहरूले गरिरहेको अवस्थामा एमाले एक्लो भएको अवस्थामा यो चुनाव भइरहँदाखेरि अहिले भोजपुरको अवस्था हेर्दा चाहिँ यो स्थानीय तहमा यस्तै खालको जनप्रतिनिधिहरूले चाहिँ बन्न सक्लान् भन्ने खालको आकलन गर्न अलिकति गाह्रो छ। किनभने गठबन्धनको दलहरूले अलिकति त्यही अनुसारको गृह कार्य गरेर अगाडि बढेको अवस्था देखिन्छ भने जुन सिङ्गल रूपमा चाहिँ एमाले आफ्नो उम्मेदवारी दिइरहेको छ उहाँहरूको पनि दाबी चाहिँ हामीले सबै चाहिँ पालिकाहरूमा चाहिँ जित्छौँ भन्ने खालको छ। र यो अहिले हामीले सोझो रूपमा आकलन गर्दा चाहिँ यही खालको चाहिँ परिणाम यहाँनिर निस्केला भन्ने खालको अवस्था छैन यो भोजपुरमा चाहिँ। जानकारीको लागि धन्यवाद युवराज। यहाँले भने खबर सङ्कलनका विषयमा नजर बनाइरहनुहोला। पछिल्लो अध्यावधिकका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकमा रहेका छौँ र समीक्षा खास गरेर यतिखेर आज स्थानीय तहको निर्वाचन भइरहेको छ। पछिल्लो 5 वर्षमा जनप्रतिनिधिहरूले गरेका कामको आज समीक्षा हुँदैछ भनौँ अथवा अग्नि परीक्षा भनौँ, त्यो पनि हुँदैछ दलहरूको। किनभने दलहरूले स्थानीय तहमा जनताका लागि के कति काम गरे, कस्ता काम गरे भनेर जनताहरूले आज परीक्षा लिँदैछन्। कस्तो उम्मेदवार जिताउने भन्ने जनताको हातमा रहेको छ र आज को दिन हरेक मतदाताको एक मतको धेरै महत्त्व पनि रहेको छ। पक्कै पनि सुशील, स्थानीय तहमा नयाँ नेतृत्व चयनका लागि आज मतदान भइरहेको छ र नयाँ नेतृत्व गर्नको लागि विकासी योजनाहरू के कसरी अगाडि बढाउने भन्ने तय पनि आजको दिनबाट हुने एउटा आकलन पनि गरिएको अवस्था छ। हो समीक्षा, र यसरी हेर्दाखेरि खास गरेर विभिन्न धेरै चासोको विषयमा परेका छन् 6वटा महानगरपालिकाहरू। काठमाडौँ, ललितपुर, पोखरा सँगसँगै भरतपुर महानगरपालिका अझै चर्चाको शिखरमा रहेको छ भने विराटनगर महानगरपालिका पनि त्यत्तिकै चर्चामा रहेको छ। सँगसँगै वीरगञ्ज महानगरपालिकामा पनि त्यतिकै चुनावी रौनक, चुनावी चर्चा छ। यो पालिको स्थानीय तहको निर्वाचनमा यी महानगरपालिकाको बाजी कसले मार्ला भन्ने पनि देशैभर चासोको विषय बनिरहेको छ। अझ भरतपुर महानगरपालिकामा हेर्ने हो भने त्यहाँ नेकपा माओवादी केन्द्रको तर्फबाट भनौँ अथवा गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहालको प्रतिनिधित्व रहेको छ र उम्मेदवार रहेको छ। सँगसँगै त्यहाँ नेकपा एमाले सँगसँगै राप्रपा लगायतका विभिन्न दलहरूले गठबन्धन गरेका छन्। मेयरको उम्मेदवारका लागि विजय सुवेदी नेकपा एमालेको तर्फबाट उठेका छन् भने यहाँ एकजना अर्का जो कङ्ग्रेसमा रहेका थिए उनी स्वतन्त्रबाट उम्मेदवार आफ्नो बाँकी उम्मेदवार दिएका थिए। यद्यपि स्वतन्त्रबाट जगन्नाथ पौडेल पनि उठेका छन्। यसले गर्दाखेरि भरतपुर महानगरपालिकाको निर्वाचन अझ धेरै रोचक बनिरहेको छ। समीक्षा पक्कै पनि सुशील, तपाईले भन्नुभएको जस्तै 6वटा महानगरपालिका नै अहिले एउटा चासोको विषय बन्न पुगेको छ। त्यसै गरेर काठमाडौँ महानगरपालिका पनि पछिल्लो समय एउटा चासोको विषय बनेको छ, जसमा केशव स्थापित सृजना सिंह जस्ता प्रमुख उम्मेदवारहरूले एउटा चासोको शिखर पनि पक्कै पनि। र यसरी हेरिरहँदाखेरि पछिल्लो समय यो स्थानीय तहको निर्वाचनमा सरसर्ती हेर्ने हो भने चाहिँ मतदाताहरूले पनि नयाँ अनुहार, नयाँ परिवर्तन चाहेका हुन् कि भन्ने पनि एउटा आकलन गर्न सकिन्छ। यद्यपि सँगसँगै एउटा युवा पुस्तामा पनि राजनीतिप्रति निकै चासो बढ्न थालेको छ।
खास गरेर विभिन्न ठाउँमा स्वतन्त्र तर्फबाट युवा उम्मेदवारहरूले पनि आफ्नो प्रतिनिधित्वका लागि आफ्नो दावेदारीका लागि उम्मेदवारीको घोषणा गरेका छन् र सोही अनुसार आज निर्वाचन भइरहेको छ। काठमाडौँकै हकमा हेर्ने हो भने पनि यतिखेर स्वतन्त्र तर्फबाट बालेन शाह जो युवा उम्मेदवार रहेका छन् उनीप्रति निकै आकर्षण देखिएको छ। अझ भनौँ युवा पुस्तामा उनी निकै छाएका छन् र काठमाडौँको हकमा हेर्ने हो भने यो पटक बाजी कसले मार्ला भन्ने एउटा आम चासोको विषय पनि बनिरहेको छ। पक्कै पनि सुशील, यहाँले भन्नुभयो जस्तै देशैभर चुनावी सरगर्मी बढिरहेको छ। यसरी हेर्दाखेरि आज मतदान भइरहेको छ। मतदान भइरहँदाखेरि विभिन्न ठाउँमा विभिन्न गतिविधिहरू पनि भइरहेका छन्। विभिन्न जस्तै झडपका श्रृङ्खलाहरू पनि भइरहेका छन्। यद्यपि त्यसलाई नियन्त्रण गर्न सुरक्षा व्यवस्था पनि मजबुत बनाइएको छ र यतिखेरसम्म आइपुग्दाखेरि करिब 15% मत खसिसकेको पनि निर्वाचन आयोगले जनाएको छ र करिब 65 देखि 70% सम्म मत खस्ने भनेर पनि एउटा निर्वाचन आयोगले अनुमान गरेको छ। र खास गरेर स्थानीय तहको निर्वाचन आज जारी रहँदाखेरि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मको लागि समय निर्धारण गरिएको छ। 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, त्यसै गरी 276वटा नगरपालिका र 400वटा गाउँपालिकामा आज एकैसाथ निर्वाचन भइरहेको छ, जसबाट देशभरकै 753वटै स्थानीय तहमा करिब 1,77,33,723 जना मतदाताहरू योग्य रहेका छन्, जसले चाहिँ आज मतदान गरिरहेका छन्। र यसरी हेर्दाखेरि 10,756वटा मतदान स्थल र 21,955वटा मतदान केन्द्रहरू तोकिएका छन्, जसमध्येबाट आज विभिन्न स्थानीय तहमा 35,221 पदका लागि निर्वाचन हुँदैछ भने विभिन्न 3वटा पालिका सहित 390 जना जनप्रतिनिधि भने निर्विरोध रूपमा निर्वाचित भइसकेको अवस्था पनि रहेको छ। पक्कै पनि सुशील, आयोगले मतदान गरिरहँदा विभिन्न किसिमका कानुनी प्रक्रिया पूरा गरेर नियम पनि बनाएको छ र त्यही नियमअनुसार पालना गर्दै मतदाताहरूले मतदान गरिरहेको पनि हामीले जानकारी प्राप्त गरिसकेका छौँ। मतदान केन्द्रमा लाइटर जस्ता प्रज्वलनशील वस्तुहरूको प्रवेश पनि निषेध गरिएको जानकारी पनि भएको छ। पक्कै पनि र यतिखेर दर्शकवृन्द हामी यतिखेर गुल्मीतिर लाग्न चाहन्छौँ। त्यहाँ आज मतदान भइरहेको छ। त्यहाँ हुनुहुन्छ हाम्रा एभी न्यूज खबरदाता जनार्दन घिमिरे। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। जनार्दन, खास गरेर आज निर्वाचन भइरहेको छ, तपाईँ भएको ठाउँमा कसरी मतदान प्रक्रिया जारी रहेको छ? यतिखेरसम्म तपाईँ भएको जिल्लामा कति प्रतिशत मत खसिसकेको अवस्था छ? सुशील, खास गरी बिहान गुल्मी जिल्लामा बिहान 7 बजेदेखि धेरै जसो स्थानमा मतदान सुरु भएको थियो भने केही मतदान केन्द्रहरूमा 7:30 बजेबाट मतदान सुरु भएको थियो। अहिलेसम्म मतदान निकै शान्तिपूर्ण रूपमा अघि बढिरहेको छ। मतदाताहरू पनि निकै उत्साहित रूपमा उहाँहरू हिँडेरै मतदान स्थलमा पुग्नु भएको थियो भने कतिपय मतदाताहरू अलिक टाढा भएको हुनाले वृद्धहरूलाई हिजो बेलुकी नै मतदान केन्द्र वरिपरि सम्मिलित पार्टीका व्यक्तिहरूले लगेर राख्ने व्यवस्था गर्नुभएको थियो। र अहिलेसम्म समग्रमा खास गरी जिल्ला निर्वाचन कार्यालय पछि डाटा त दिएको छैन, यति % खस्यो भन्ने। जनार्दन, यसरी तपाईँले जानकारी गराइरहँदाखेरि यतिखेर मतदानको कार्य जारी रहेको छ। त्यहाँ अपाङ्गता भएका वृद्धका लागि मतदान गर्नका लागि कस्तो प्रक्रिया मिलाइएको छ? उनीहरूलाई सहज वातावरण, सौहार्दपूर्ण वातावरणमा मतदान गर्नका लागि कस्तो व्यवस्था छ? बिहान यो गुल्मीको मुस्को नगरपालिका अन्तर्गत त्रिभुवन मावि, त्यसै गरी पृथ्वी मावि लगायतका मतदान केन्द्रहरूमा पुगेको थिएँ र त्यहाँ वृद्धहरू अपाङ्गहरूलाई पहिलो प्राथमिकता साथ उहाँहरूलाई सिधै अगाडि लगेर सम्बन्धित जो वृद्धहरू हुनुहुन्छ उहाँ लाइनमा बस्न नपर्ने र उहाँहरूलाई छुट्टै ठाउँबाट उहाँहरूलाई अगाडि लगेर मतदान गर्ने व्यवस्था मिलाइएको थियो भने कोही अशक्त त्यस्ता व्यक्तिहरूलाई सम्बन्धित। जनार्दन, आज पूर्वानुमान महाशाखाले पनि वर्षाको सम्भावना भनेर आकलन गरेको अवस्था छ। वर्षा भइहालेको अवस्थामा के कस्तो पूर्व तयारी गरिएको छ, जानकारी गराउनुहोस्। खास गरी त्यस्तो पूर्व तयारी कुनै पनि मतदान केन्द्रहरूमा त्यस्तो देखिएन। मानिसहरू लाइनहरू कोही साँगुरो भएको हुनाले निकै बाक्लो बिहानमा उपस्थित मौसमको कहिले पानी पर्छ कि भनेर होला मतदाताहरू बिहानै घरबाट निस्केर बिहान पहिलो क्रममा निकै मानिसहरूको जमघट
धेरै देखिन्थ्यो मतदाताहरूको भने, र अहिले पनि त्यो जमघट चाहिँ बिस्तारै अहिले कम हुँदैछ। अहिले मौसम त्यति अब पानी आउने सम्भावना त त्यस्तो देखिन्छ, तर पनि पानी आइहालेको अवस्था छैन र मतदान केन्द्रहरूमा कुनै त्यस्तो मतदाताहरूलाई तिरपाल अथवा पालो टाँगेर उनीहरूलाई बस्ने व्यवस्था त्यस्तो चाहिँ केही छैन। उहाँहरू यस्तो अवस्था भयो भने नजिकैहरूका घरहरूमा गएर आश्रय लिने बाहेक अरू कुनै पनि विकल्प छैन। जानकारीका लागि धन्यवाद जनार्दन। थप जानकारीका लागि हामी फेरि पनि जोडिने नै छौँ। यतिखेर गुल्मीका पनि विभिन्न मतदान केन्द्रहरूमा मतदान भइरहेको छ र यतिखेर हामीसँग फेरि प्रेमनारायण हाम्रा खबरदाता प्रेमनारायण आचार्य यतिखेर हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। प्रेम, अर्घाखाँचीमा मतदान कार्य कसरी अगाडि बढाइँदैछ, जानकारी गराउनुहोस्। समीक्षा अर्घाखाँचीका 3 गाउँपालिका र 3 नगरपालिकामा गरी 6वटा स्थानीय तहका प्रमुख उपप्रमुख र जिल्लाका 61वटा वडाका अध्यक्ष र 4 जना सदस्यहरूको आज मतदान सुरु भएको छ। मतदान केन्द्र र मतदान स्थलहरूमा बिहान 7 बजेबाट मतदान प्रक्रिया सुरु भएको छ भने अहिले सबै ठाउँहरूमा शान्तिपूर्ण तौरबाट मतदान प्रक्रिया जारी रहेको भन्ने हामी जानकारी प्राप्त गरेका छौँ। बिहान मतदान प्रक्रिया सुरु भइसकेपछि अर्घा रजस्थल माविको जुन सन्धिखर्क नगरपालिका वडा नम्बर 9 को केन्द्रमा केही एउटा भित्र सामान्य झडपको अवस्था सिर्जना भएर केही समय प्रेम, आज मतदानको दिन, मतदान गर्ने दिन, आज नयाँ नेतृत्व चयनको दिन पनि रहेको छ। मतदाताहरू कतिको उत्साहित देखिन्छन्? खास गरी मतदाताहरू पनि उत्साहित देखिएका छन् र मतदाताहरू उत्साहित तवरले आफ्नो गाउँको विकास निर्माण गर्नका लागि आफूले चुन्ने जनप्रतिनिधि कस्तो बनाउनुपर्छ भनेर उनीहरू उत्साहका साथ जुन मतदान प्रक्रियामा भाग लिएका छन् र उनीहरूले मतदान पनि गरिरहेका छन्। खास गरी वृद्धहरूले पनि उनीहरू अब चाहिँ हामीहरूले आफ्नो प्रति छान्नका लागि उत्साह र उमङ्गका साथ उनीहरू मतदान प्रक्रियामा भाग लिएको देख्न सकिन्छ। सबै जुन गाउँपालिका, नगरपालिका र वडाहरूमा जो अहिले मतदान चलिरहेको छ सबै ठाउँमा एउटा उत्साह र उमङ्गका साथ नै मतदाताहरूले भाग लिएको अवस्था छ। प्रेम, खास गरेर अर्घाखाँचीमा बढी चर्चित स्थानीय तह कुन रहेको छ, त्यहाँको जसरी मतदाताहरूले के भनिरहेका छन् र चर्चाको विषय कस्तो छ, नयाँ पुस्ताहरूमा नयाँ अनुहारहरू उनीहरूले परिवर्तन गर्न कतिका चाहेका देखिन्छन्? खास गरी जिल्लाका जुन स्थानीय तहहरू छन् सबै स्थानीय तहहरूमा सबै ठाउँमा चर्चित अवस्था छ। खास गरी हामीले जुन सन्धिखर्क नगरपालिकामा यहाँ चाहिँ एउटा चर्चितका साथ पनि हेरिएको छ। यहाँ एउटा गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसकी महिला उम्मेदवार हुनुहुन्छ मेयरमा भने, अर्को जुन नेकपा एमालेको तर्फबाट कृष्णप्रसाद श्रेष्ठ हुनुहुन्छ। यहाँ नै टोपबहादुर रायमाझीको आफ्नो चाहिँ के अरे आफ्नै नगरपालिका परेको र फेरि यता काङ्ग्रेस संसदीय दलको सदस्यको पुष्प भूषालको पनि आफ्नो चाहिँ मतदान केन्द्र सन्धिखर्कै रहेको कारणले सन्धिखर्कलाई नै अहिले हामीले एउटा जुन सबैको महत्त्वपूर्णका साथ सन्धिखर्क नगरपालिकालाई हेरेको अवस्था छ। कसले जित्छ के हुन्छ भनेर हेरिरहेको अवस्था छ। खास गरेर यसरी हेर्ने हो भने आज निर्वाचन भइरहेको छ तर मतदाता शिक्षा भने त्यति धेरै प्रभावकारी हुन सकिरहेको छैन। अझ भनौँ भने गठबन्धन भइसकेपछि मतदाताहरूले कसरी मतदान गर्ने भन्ने पनि अझै अन्योलमा रहेको अवस्था छ। यद्यपि तपाईँ त्यहाँ रहेर खबर सम्प्रेषण गराइरहँदाखेरि मतदाताको प्रतिक्रिया कस्तो पाउनुभयो? मतदाता शिक्षा त्यहाँ कतिको प्रभावकारी देखिएको छ? जस्तो निर्वाचन कार्यालयले जसरी मतदाता समस्या पुर्याउनु पर्थ्यो त्यो चाहिँ गराउन सकेन र त्यो चाहिँ नभए पनि यहाँका राजनीतिक दलहरूले आफैले नै स्वयंसेवकहरू खटाएर घर घरमा गएर मतदाताहरूलाई यसरी भोट हाल्नुपर्छ भनेर राजनीतिक दलहरूले चाहिँ सिकाएको अवस्था थियो। त्यसले गर्दाखेरि पनि र अर्को सन्दर्भमा अर्घाखाँचीको चाहिँ सन्दर्भमा कुरा गर्दा संयुक्त गठबन्धनको एकतर्फी उम्मेदवार र नेकपा एमाले लगायतका अन्य दलहरूका आफ्नो उम्मेदवार भएका कारणले पनि र अर्कोतर्फ हेर्ने भने संयुक्त गठबन्धनले मेयर, उपमेयर अथवा प्रमुख र उपप्रमुखमा आफ्नो चुनाव चिन्हबाट लड्ने र वडा अध्यक्ष जुन पार्टीको पर्यो जुन
चुनाव चिन्हको भएर त्यही चुनाव चिन्हमा अन्य दलका पनि सदस्य लडाएको कारणले गर्दाखेरि त्यति असहज अवस्था छैन। अब चाहिँ धेरै मतहरू बदर हुने अवस्था पनि देखिँदैन र सँगसँगै राजनीतिक दलका चाहिँ नेताहरूले आफ्ना स्वयंसेवकहरूलाई खटाएर घर घरमा जुन शिक्षा दिएका कारणले गर्दाखेरि पनि मतदाता शिक्षा सामान्य अवस्थामा पुगेको छ भनेर भन्न सकिने अवस्था नै। धन्यवाद प्रेम नारायण, थप जानकारीका लागि हामी फेरि पनि तपाईँसँग जोडिने नै छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्घाखाँचीबाट हाम्रा खबरदाता प्रेम नारायण घिमिरे र त्यहाँ पनि यतिखेर मतदान भइरहेको छ। मतदाताहरू निकै उत्साहित देखिएका छन्। समीक्षा पक्कै पनि सुशील। अब भने यसै विषयमा थप जानकारी दिन पाल्पाबाट हाम्रा खबरदाता अनिल लिगल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। अनिल, खास गरेर पाल्पामा कसरी मतदानको प्रक्रिया अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस् न। सुशील, यतिखेर पाल्पामा मतदान केन्द्रमा बिहानदेखि मतदान गर्ने महिलाहरूको नै बढी उत्साहित देखिएको छ भने पाल्पामा यतिखेर शान्त वातावरणमा मतदान भइरहेको छ। पाल्पामा यतिखेर हाम्रो 10वटा स्थानीय तह रहेको छन् भने 2वटा नगरपालिका रहेछन् र 8वटा गाउँपालिका रहेछन् भने वडा चाहिने 81वटा वडा छ। जम्मा जम्मी मतदान 1,79,690 जना रहेका छन् भने त्यस्तै महिलामा 10,310 रहेका छन् भने पुरुषमा 9,066 रहेका छन्। मतकेन्द्र यतिखेर 247वटा ठाउँमा भइरहेका छन् भने मतदान स्थल 118वटा छ। सुरक्षाकर्मीहरू त्यस्तै गरेर तैनात गरिएको छ। यतिखेर पाल्पामा एकदमै शान्त वातावरणमा मतदान भइरहेको छ। र अनिल, मतदानको समयमा मोबाइल क्यामेरा लगायतका मदिरा सेवन गरेका व्यक्तिको प्रवेश निषेध पनि गरिएको छ। यी कुराहरूलाई कसरी अनुगमन गरिँदैछ त्यहाँ? यहाँ पाल्पामा चुनाव मतदान गर्नु अगाडि नै गेटमा सुरक्षाकर्मीहरूले चेक जाँच गरेर उहाँहरूलाई पनि मोबाइलहरू अन्य अनिश्चित सामानहरू लान दिएको छैनन् भने मदिरा सेवन गरेर आएको मान्छेलाई पनि मतदान केन्द्रभित्र प्रवेश गर्न दिएको छैन। खास गरेर पाल्पामा यसरी हेर्दाखेरि अहिले जसरी निर्वाचन भइरहेको छ, मतदाता शिक्षा पनि अन्य ठाउँमा त्यति धेरै प्रभावकारी हुन नसकेको अवस्थामा पाल्पाको अवस्था के छ? मतदाताहरू मतदान गर्नका लागि कतिको लालायित छन्, उनीहरू कतिको जानकार छन् कसरी मतदान गर्ने भन्ने कुरामा? यतिखेर पाल्पामा अहिलेसम्म हरेक वडामा 200-300 मत झरिसकेको भन्ने जानकारी पाइरहेका छौँ। त्यो अनुसारले पनि पाल्पामा मत केन्द्रमा गएर मतदान गर्ने मान्छेहरू उत्साहित भएको जानकारी पाइरहेको छ। र यतिखेर पाल्पामा बिहानैदेखि नै महिलाहरूको नै बढी उत्साह देखिएको छ र पुरुषहरू भने केही पछि जाउँला भनेर उहाँहरू बसिरहेको देखिन्छ भने पाल्पामा यतिखेर राम्रो किसिमले नै गइरहेको पाइएको छ। सुशील, खास गरेर जसरी पाल्पामा पनि गठबन्धन भएको छ, राजनीतिक विभिन्न 5 दलीय गठबन्धन छ भने अर्कोतर्फ एमाले सहितका अन्य दलहरू पनि रहेका छन्। यस बीचमा हेर्दाखेरि मतदाताहरू जुन गठबन्धनप्रति, राजनीतिक दलप्रति कस्तो प्रतिक्रिया दिन्छन्, के भन्छन्? प्रतिक्रिया हामीले यस्तो पाएका छौँ कि अहिले चाहिँ गठबन्धनमै बढी केन्द्रित भएको जस्तो बाहिरी हामीले यसो आकलन गर्दाखेरि उनीहरूले त्यसरी दिएको छन् कि एकचोटिको यस पालोमा गठबन्धनलाई नै हामीले बढी जोड दिएछौँ भन्ने कुरा पनि हामीले जानकारी पाइरहेका छौँ। सुशील, जानकारीका लागि धन्यवाद अनिल। थप जानकारीका लागि हामी फेरि पनि जोडिने नै छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल लिगल पाल्पाबाट। र आज स्थानीय तहको निर्वाचन उत्साहजनक देशभर भइरहेको छ र बिहान 11 बजेसम्ममा करिब 15% मत झरिसकेको छ भनिएको छ भने विभिन्न 11 ठाउँमा चाहिँ विभिन्न झडपहरू भएका कारणले गर्दाखेरि मतदान जुन स्थगित भएको छ। र यतिखेर हामी भक्तपुरतर्फ लाग्न चाहन्छौँ। बालकोटमा यतिखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जुन क्षेत्र रहेको छ त्यहाँबाट उनले निर्वाचन मतदान गर्दैछन् भने यतिखेर हामी त्यसतर्फ जोडिन चाहन्छौँ। त्यहाँ हुनुहुन्छ हाम्रा हेभी न्युज खबरदाता।
दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ यतिखेर स्थानीय तहको निर्वाचनका लागि मतदान गर्नका लागि केपी ओली यतिखेर भक्तपुरको बालकोट पुगिसकेका छन् र हामी दृश्यमा पनि देखिरहेका छौँ। अब केही समयपछि उनले मतदान गर्नेछन् र नेकपा एमालेका अध्यक्ष केपी ओलीले मतदान गर्नका लागि भक्तपुरको जुन आफ्नो मतदाता नामावली रहेको ठाउँ रहेको छ र सोही स्थानमा यतिखेर पुगेर मतदानको प्रक्रिया अगाडि बढाइरहेका छन्। दर्शकवृन्द, हामी दृश्यमा देख्न सक्छौँ आज देशभरि नै स्थानीय तहको निर्वाचन भइरहेको छ। जनताहरूले आफ्नो जनप्रतिनिधि रोज्दैछन्। करिब 5 वर्षको कार्यकालमा जनप्रतिनिधिहरूले जनताका लागि कस्तो काम गरे, राजनीतिक दलहरूले जनताका लागि कस्तो काम गरे, आज उनीहरूका लागि अग्नि परीक्षाको दिन पनि हो भन्न सकिन्छ। र दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर भक्तपुर पुगिसकेका छन् र दर्शकवृन्द, हामी दृश्यमा पनि देखिरहेका छौँ भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयको क मतदान केन्द्रबाट पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले मत खसाल्दैछन् र हामी दृश्यमा देखिरहेका छौँ। निकै उत्साहका साथ त्यहाँ मतदाता सँगसँगै दलका प्रतिनिधिहरू पनि उपस्थित भएका छन् र दर्शकवृन्द, आज देशभर एकैसाथ निर्वाचन जारी रहेको छ र स्थानीय सरकारको दोस्रो कार्यकाल चयन गर्नका लागि निर्वाचन भइरहेको छ। यसरी देशभरका कुल 10,756 वटा मतदान स्थल रहेका छन् र 21,955 मतदान केन्द्रमा बिहान 7 बजेदेखि नै मतदान सुरु भइसकेको छ र अहिलेसम्ममा देशभरमा करिब 15% मतदान सम्पन्न भइसकेको छ। यद्यपि विभिन्न ठाउँमा भने मतदान जारी रहँदाखेरि झडपका स्थितिहरू पनि सिर्जना भएका छन् र त्यो नियन्त्रणमा लिनका लागि, झडपलाई साम्य बनाउनका लागि नेपाल प्रहरी लगायत विभिन्न संयन्त्रहरूले आफ्नो तर्फबाट कोसिस पनि गरिरहेका छन् भने विभिन्न मतदान स्थलमा मतदान कार्य नै स्थगित हुने अवस्था पनि देखिएको छ भने केही ठाउँमा हवाई फायर समेत गर्नु परिरहेको अवस्था पनि रहेको छ र दर्शकवृन्द, यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ। खास गरेर भक्तपुरमा नेकपा एमालेको राम्रो पकड पनि देखिन्छ। खास गरेर भक्तपुरका विभिन्न स्थानीय तहहरूमा एमालेले आफ्नो पकड पनि जमाएको थियो 2074 सालको स्थानीय तहको निर्वाचनमा र हामी दृश्यमा देखिरहेका छौँ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले यतिखेर भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गर्दैछन् र हामी यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, खास गरेर आज देशभरका
सबै स्थानीय तहमा एकैपटक निर्वाचन हुँदैछ। यहाँभन्दा अगाडि 2074 सालमा भने विभिन्न चरणमा गरेर निर्वाचन भएको थियो समीक्षा। खास गरेर निर्वाचनबाट 753वटै स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, दलित महिला सदस्य र खुला सदस्य गरी कुल 35,221वटा पदका लागि निर्वाचन हुँदैछ। यद्यपि 300 भन्दा बढी जनप्रतिनिधिहरू पनि निर्विरोध निर्वाचित भइसकेको अवस्था पनि रहेको छ समीक्षा। र यसरी हेर्दाखेरि 2074मा र 2079मा हेर्दाखेरि निकै फरक पनि देखिएको छ। खास गरेर मतदाताहरूको रुचिमा पनि निकै फरक देखिएको पनि हामी आकलन गर्न सक्छौँ। किनभने 2074 को निर्वाचनमा जसरी स्थानीय तहमा प्रतिनिधिहरू चुनिएका थिए, उनीहरूले जनताका लागि कतिको काम गरे भन्ने कुरा पनि निकै महत्त्वपूर्ण रहेको छ र जनता कतिको सन्तुष्ट छन् भन्ने कुराले पनि निकै महत्त्वपूर्ण कुरा रहेको छ। र खास गरेर आज जनप्रतिनिधिहरूको दलहरूको अग्नि परीक्षा पनि भइरहेको छ र यसरी हेर्दाखेरि जनतामा पनि निकै उत्साह देख्न सकिन्छ। पक्कै पनि सुशील, यहाँले भन्नुभएको जस्तै आज स्थानीय तह निर्वाचनको दिन, आज नयाँ नेतृत्व चुन्ने दिन र आज देश विकासको लयलाई कसरी अगाडि बढाइन्छ भनेर आज मतदान भइरहेको छ र मतदाताहरूले आफ्नो जनप्रतिनिधि चुनिरहेका छन्। खास गरेर यसरी हेर्दाखेरि आफ्नो स्थानीय तहको, आफ्नो गाउँको, आफ्नो नगरको विकास गर्नका लागि आज जनताले आफै मत हाल्दैछन् र आफ्नो जनप्रतिनिधि चुन्दैछन्। र यसरी चुनिरहँदाखेरि हाम्रो अथवा राम्रो चुन्ने भन्ने जनताकै हातमा रहेको हुँदा हाम्रोलाई भन्दा पनि दलीय स्वार्थभन्दा माथि उठेर आफ्नो गाउँको, ठाउँको विकास गर्नका लागि आफ्नो राम्रो नेतृत्वलाई चुनाउन आवश्यक छ र स्थानीय तहको, आफ्नो ठाउँको र देशको विकास गर्नका लागि पनि हरेक मतदाताको एक मतको त्यति नै धेरै महत्त्व भएको कारणले गर्दाखेरि आफ्नो ठाउँ आफै बनाऊ र जनप्रतिनिधिलाई हाम्रो भन्दा राम्रो जनप्रतिनिधिलाई चुनेर आफ्नो ठाउँको विकासमा आफ्नो पनि महत्त्वपूर्ण योगदान दिनुपर्ने मतदाताले यो पनि बुझ्नुपर्ने निकै जरुरी रहेको छ। र दर्शकवृन्द, हामी देखाइरहेका छौँ यतिखेर मैले विभिन्न ठाउँको निर्वाचनको जन उत्साहलाई, मतदानमा जनसहभागिता उत्साह कस्तो छ त्यसलाई रिपोर्ट लिँदा दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी ओलीले यतिखेर भक्तपुरको सूर्यविनायक नगरपालिकाको जुन मतदान स्थल रहेको छ त्यहाँबाट आफ्नो मत खसालिसकेका छन् र सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोट स्थित महेन्द्र शान्ति विद्यालयको मतदान केन्द्रबाट उनले मत खसालेका हुन्। थोरै डाउन गर्दा भयो क्यामेरा। अगाडिदेखि 64 को निर्वाचनमा हामीले कसरी कब्जा गरेका थियौँ, कसरी जितेका थियौँ, त्यसरी जितिएको थियो। पछि हामीले त्यसो गर्न छोडेर बिग्रियो भने यही प्रशिक्षणबाट कार्यकर्ताहरूलाई प्रशिक्षित मलाई खेल्नु अब अलिकति लेफ्ट गर नि तिम्रो क्यामेरा कताबाट लेफ्ट गर्नु लेफ्ट जाउँदा कान्तिको त छ अनि देशभरि जनतामा असाधारण उत्साहका साथ कताबाट मेरो डिसमा छेड्दिन अझ हेर्नु पर्छ हेर्नु भन्ने भने केही ठाउँहरूमा बाहेक खास गरी नेपाली कङ्ग्रेस र माओवादीको तर्फबाट विभिन्न ठाउँमा यार मोबाइल दाइ अलिक मिलाएर गरौँ न अपेक्षित परिणाम ल्याउँछ भन्ने सर भयभीत भएर कतिपयले अबाध्य तौर तरिका र क्रियाकलाप तर त्यस्ता क्रियाकलापले जनताको विजयलाई शङ्काकै बिचमा
उहाँले शङ्काकै बिचमा निर्वाचन आज आफैले मतदान गर्नु भएको छ भन्ने खालको अभिव्यक्ति दिनु भएको छ। यो प्रश्न कतिको सान्दर्भिक उहाँले 9 गते मलाई स्थानीय तहको निर्वाचन गर सारौँ भन्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो। अनि धाक लगाउनु त पुरै मैले अस्वीकार अलोकतान्त्रिक बाटोमा हिँड्नु भनेर उहाँलाई अब चाहिँ अलिक राम्रैसँग खबर पठाएको थिएँ र निर्वाचन रोक्ने कुरामा सहमति हुन नसकेपछि र कानुनले बाध्यता भएपछि उहाँहरू तयार हुनुभएको हो। गफै नगरे हुन्छ कि 9 गते अस्ति 9 गतेसम्म आज 30 गते भयो 9 गतेसम्म प्रधानमन्त्री शेरबहादुर देउवाजीले मसँग प्रस्ताव पठाइरहनु थियो। अहिले शङ्काका बिचमा आज त आफै हाल्नु होला नि भोट भनेर भन्नुपर्ने शङ्का होइन कि सप्रमाणको कुरा पाए मैले यो कुरा अहिलेसम्म भनेको थिएन। यस्ता राजनीतिक संवादका कुरा सार्वजनिकता भनिँदैन। तर अब निर्वाचन सम्पन्न हुने स्थितिमा पुग्दाखेरि त यो भनिरहनु भन्दाखेरि पनि केही फरक नपर्ने भयो भन्दा पनि हुन्छ। त्यस कारण उहाँहरू पनि अहिले पनि हामीले देख्यौँ गठबन्धनका अनेक नेताले आगामी चैत्रमा मात्रै निर्वाचन गर्नुपर्छ सबैले सुनेकै हो। अनि उहाँहरूले प्रयास कतिसम्म कि मुद्दामा गएर हुन्छ कि झगडा गरेर हुन्छ कि अनेक त भर्नै भएको हो। त्यस कारण यो सब केही होइन हामी एकदम फुरुफुरु गराउन लागेका थियौँ भने त्यसका लागि त हामीले धेरै पापड यो जुन गठबन्धनका बीच चाहिँ जुन एमाले गरिरहेको अवस्था छ एमाले कस्तो अपेक्षा गरेको छ? एमाले एकातिर एउटा पार्टी एउटा पक्षको गठबन्धन अर्कातिर अर्को पार्टी अर्को पक्षको। अब मूलतः 2 दलीय प्रणालीतर्फ देश गइरहेको छ। आखिर अब कांग्रेस पनि एक्लै चुनाव लड्ने स्थितिमा रहेको वडासम्म पनि एक्लै लड्ने हिम्मत रहेको भने अब क्रमशः 2 दलीय प्रणालीतिर यो जान बाध्य भयो। किनभने एमाले एउटा दल र अरू मिलिजुली एउटा दल यस खालको एउटा अवस्था चाहिँ बन्ने भयो। त यो हामीलाई एउटै दल उहाँहरूले बनाएर आए पनि वा विभिन्न दल भनेर कच्याङ गर्दै हामीसँग चाहिँ संयुक्त गरेर मुकाबला गरे पनि केही फरक छैन। हामी आफ्नो तयारीमा एउटा चुनाव हामी आफ्नो ढङ्गले लड्छौँ र विजयको बारेमा अब मैले मतदाता प्रभावित गर्नु पनि छैन केही गर्नु छैन। अब लगभग बाटोमा मत गरिसकेका छन् अलिअलि पर्न बाँकी छ यी मत पनि पर्ने नै छ। त्यस कारण मैले अब कुनै केही भनिरहनु नै पर्नेछ। परिणाम तपाईँहरूलाई बताइदिउँ नेकपा एमालेको पक्ष त्यो भनेको पर्सेन्टेजको हिसाबले अब परिणाम आउने के अनुमान राम्रो पर्सेन्टेजको हिसाबले अर्थात् एउटा कुराको निष्कर्ष तपाईँहरूलाई सुनाइदिउँ 5 दलभन्दा धेरै बढी एमाले एक्लै दर्शकवृन्द फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकमा रहेका छौँ र भर्खरै हामीले दृश्य देखाउँदै थियौँ केपी शर्मा ओलीले आफ्नो निर्वाचन जुन मतदान स्थल रहेको छ सूर्य विनायक नगरपालिका वडा नम्बर 2 मा गएर मतदान गरिसकेको र त्यस पछाडि सञ्चारकर्मीलाई प्रतिक्रिया दिएको दृश्य पनि देखायौँ हामीले। खास गरेर समीक्षा आज निर्वाचन भइरहँदाखेरि विभिन्न राजनीतिक दलका उच्च नेताहरूले पनि विभिन्न ठाउँमा आफ्नो मतदान स्थलमा गएर मतदान गरेका छन्। पक्कै पनि सुशील फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो क्रम अझै जारी छ। हामीसँगै रहनुहोला।